पुनः सतहमा मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसी तीव्र विरोध सडकमा सकसमा पाँच दलीय सत्ता गठबन्धन न्यू पिपल्स पार्टी पनि एमसिसीको विरोधमा ओर्लियो सडकमा अग्नि परीक्षामा सार्वभौम जनताको प्रतिनिधि थलो संसद चेपुवामा एमसिसी भित्र्याउने कङ्ग्रेस एमाले माओवादी केन्द्र एमसिसीको सकस र विरोध विशेष टप न्युज जनतामा आक्रोश छ, त्यस कारण त्यो आक्रोशको फेला पर्यो भने ठिक हुँदैन। तिमीहरू नजाऊ, हामीले सबै संसदलाई पनि अनुरोध गरिरहेका छौँ सांसदहरूलाई। त्यस कारण त्यो दिनमा हामीले सांसदहरूलाई संसदभित्र प्रवेश गर्न दिने छैनौँ। हुनसक्छ अब त्यहाँ ठुलो शक्ति परिचालन हुने सम्भावना छ, जे भए पनि हामी उनीहरूलाई रोक्ने पूर्ण प्रयास गर्नेछौँ। त्यहाँ हामीले छिर्नै नदिएपछि कसले गरेर टेबल गर्नुहुन्छ? त्यहाँ आएर कर्मचारी टेबल गरेर हुँदैन होला, संसद त चल्नुपर्छ होला। त्यस कारण संसद हामीले चल्न नदिने पक्षमा छौँ। त्यस कारण चाहिँ हामी त्यो आन्दोलनलाई अगाडि बढाउँछौँ र त्यो दिनमा के हुँदो रहेछ, सरकार कुन ढङ्गले प्रस्तुत हुन्छ, जबसम्म उसले चाहिँ यो एमसिसी सम्झौता हामी पारित गर्दैनौँ संसदबाट भनेर भन्दैन, जबसम्म यो एमसिसी सम्झौता खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। किनभने एमसिसी भनेको नेपाली जनताको टाउकोमा हल्लिरहेको काट्ने तरवार हो, लाग्ने तरवार, जुनसुकै बेला पनि टाउको काट्न सक्छ त्यसले। त्यस कारण हामीले यहाँ एमसिसीका कुनै प्रावधान कुनै धारालाई संशोधन गरेर एमसिसी खाएर हामी हुन दिँदैनौँ। त्यसलाई पुरै खारेज गर्नुपर्छ। खारेज गरेपछि मात्रै यो टाउकामाथि घुम्नेको तरवारलाई खालेपछि मात्रै हामी नेपाली जनता शान्तिसँग बस्न सक्छौँ। अन्यथा यो तर यो घुन्निरहन्छ र कुनै पनि कहिले कसैलाई काट्छ, कहिले कसैलाई काट्छ। त्यस कारण यो तरवारलाई नै हामी हटाउन चाहन्छौँ। एमसिसीलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो भनाइ। त्यस कारण एमसिसीलाई खारेज गर्नको निम्ति यहाँ जुन एउटा योजना बनाउनु भएको छ, जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पुनः म एकपल्ट फेरि तपाईँहरूको यो कार्यक्रमको ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र यसको साथसाथै भोलि र पर्सिको कार्यक्रममा म तपाईँहरू सबैलाई आमन्त्रण गर्न पनि चाहन्छु। भोलि हामी दुई ठाउँबाट जुलुस लिएर जान्छौँ, एउटा चाहिँ सालीभन्दा अगाडि एउटा जुलुस जान्छ र एउटा चाहिँ कमलाजीतिरबाट भएर या गाडी यति होटलमा हामी जम्मा हुनसक्छ। उसले ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गर्छन् होला र त्यहाँ हामी उनीहरूलाई रिक्वेस्ट गर्छौँ। हामी अर्थ केही पनि गर्दैन, खालि यो जुन अफिस छ यो अफिसलाई हामी हटाउन चाहन्छौँ। हामी उनीहरूलाई भन्छौँ तिमीहरू शान्तिपूर्ण तरिकाले हटाऊ, यहाँ तिम्रा माल सामानहरू यो सबै कृत्य कागजहरू जम्मै हटाऊ, यहाँ काम छैन यहाँ नेपालीहरूले। त्यस कारण यो अफिस खालि हामीले उनलाई शान्तिपूर्ण तरिकाले हटाउन चाहन्छौँ। तर यसमा यदि बल प्रयोग गरियो भने यसको जवाफ पनि हामी दिनु तयार, जवाफ दिनै पर्छ, हामी जवाफ दिनु तयार। त्यस कारण चाहिँ हामी अहिले भोलि केही नै गर्छ, पर्सिको दिनमा हाम्रो शान्तिपूर्ण हुन्छ। हामी त्यो दिन तिन ठाउँबाट तिनटै गेटहरू बन्द गर्छौँ, आठैवटा पार्टीका नेताहरू चाहिँ अगाडि बसेर त्यहाँ धर्ना दिन्छौँ। यदि जबरजस्ती गरियो भने त्यसको जवाब सरकारले दिनुपर्छ, त्यसको जवाब हामी हुने छैन। हामी त शान्तिपूर्ण तरिकाले आफ्नो देशको सार्वभौमिकताको रक्षा गर्न चाहन्छौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ। त्यो पनि हामी गर्न नपाउने हुने, त्यसमाथि सरकारले दमन गर्ने, यो अन्याय सही हुने छैन हामीलाई। त्यस कारण सरकारमाथि भर पर्छ। यदि सरकारले बल प्रयोग गर्यो भने यो सरकारको अन्त्यको लागि केही कारण बन्न सक्छ। इतिहासमा त्यस्तो भएको छ नेपालमा, तपाईँहरूलाई सम्झना होला, तपाईँहरू विद्यार्थी धेरै साथीहरू हुनुहुन्छ, या पञ्चायत व्यवस्था हुँदाखेरि या एउटा उसमा पाकिस्तानमा एउटा घटना घट्यो, निर्वाचित
प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई त्यहाँको सैनिक तानाशाहले फाँसीको सजाय दिए, त्यसको विरुद्धमा यहाँका विद्यार्थीहरूले जुलुस निकाले, पाकिस्तानी एम्बेसीमा चाहिँ उनीहरू क्याप्टन पत्र बुझाउनु भनेर गए, तर तानाशाही सरकारले दमन गर्यो, पुलिसले लाठीचार्ज गर्यो, कहिलेको टाउको फुट्यो, त्यो न्यूमा नेपालमा चलेको आन्दोलनलाई उनीहरूले रोक्न सकेनन्। आखिर त्यही कारणले गर्दा नेपालमा जन्मन सङ्ग्रह भयो। एउटा सानो कारण, पाकिस्तानमा एकजनालाई राजनेतालाई फाँसी दिँदाखेरि चाहिँ नेपालमा त्यत्रो आन्दोलन भएर व्यवस्था परिवर्तन हुनेसम्म पुग्यो भने यहाँ त हाम्रै लागि होइन, हाम्रै देश यसमा चढिरहेको छ, विज्ञापन भइरहेको छ, बिक्री भएको छ भनेर। यस्तो भएको बेलामा यदि सरकारले दमन गर्छ, हाम्रो राष्ट्रिय स्वाभिमानलाई हामीले कायम राख्न चाहन्छौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ भन्ने जनताहरूमाथि दमन गर्छ भने यसको जवाब सरकारले दिनुपर्छ। र यो आज नेपाली जनताले देखिरहेका छन्, यहाँको सबै व्यवस्थाका सबै अङ्गहरू असफल भइसकेको, सबै अङ्गहरू असफल भइसक्यो, कार्यपालिका असफल भएको छ, व्यवस्थापिका असफल भएको छ, त्यति गर्दाखेरि पनि यहाँका नेताहरूले भन्थे न्यायपालिका चाहिँ असफल भएको छैन, व्यवस्थापिकाले कार्यपालिकाले चाहिँ यहाँ शासन भङ्ग गर्थ्यो, दुई दुईपल्ट उनीहरूले भङ्ग गरे, तर अदालतलाई फेरि पुनर्स्थापना गर्नु पर्ने, अदालतलाई पुनर्स्थापना गर्नु, अदालतले बचाउँछ, यहाँ न्यायपालिकाले बचाउँछ सबै कुरा भन्दै थिए, आज न्यायपालिकामा हेर्नुहोस् त के हाल भइरहेको छ, न्यायपालिका त्यही हो, न्यायपालिका सफल भएको असफल भएको, त्यस कारण सबै चिज असफल भइसकेपछि यो व्यवस्था असफल भएको, त्यस कारण हाम्रो न्यायपूर्ण माग शान्तिपूर्ण तरिकाले गरिरहेको दमन गर्यो भने यो असफल भइसकेको व्यवस्था समाप्त हुने सम्भावना रहन्छ। यो कुरा यहाँका शासकहरूले, यहाँका शासनमा बस्ने पार्टीहरूले सोचे हुन्छ, र हामी यो आन्दोलनलाई जबसम्म एमसिसी यहाँबाट खारेज हुँदैन तबसम्म निरन्तर अगाडि बढाइरहनेछ, र तपाईँहरू पनि यो हुने आन्दोलनमा यसै गरी सरिक हुनुहुनेछ। यहाँहरूबाट मैले यही अपेक्षा गर्दै भोलि र पर्सिको हाम्रो सङ्घर्षको कार्यक्रममा यहाँहरू सहभागिता गराउनुहुनेछ भन्ने आशा राख्दै म आफ्नो संक्षिप्त भनाइलाई यही अन्त गर्न चाहन्छु। हस् हस्, बोलाइएको छ, केको लागि बोलाइएको छ 28 गते भन्दाखेरि एमसिसी परियोजनामा छलफल गर्ने, अनि त्यहाँबाट बहस गर्ने, अनि त्यसलाई चाहिँ भोटिङ गराउने अरे संसद। यो भोटिङ हामी गराउन चाहँदैन, हामीलाई भनिएला कस्तो तपाईँहरू भोटिङ पनि गर्न नपाउने, छलफल पनि गर्न नपाउने, किन नपाउने, त्यो त जन लोकतान्त्रिक अधिकार खोसिहाल्यो भन्ने प्रश्न उनीहरूले गर्ने गर्छ, तर यो लोकतन्त्रको विषय होइन। यदि यहाँ भएका नेपाली कङ्ग्रेस, एमाले लगायतका पार्टीका नेताहरू भन्ने गर्छन् कि यो संविधान हामीले बनाएको, यो संविधान रक्षा गर्ने दायित्व जिम्मेवारी हाम्रो हो भनेर भन्ने गर्छन्, तर यो संविधानमा के उल्लेख गरिएको छ भने राष्ट्रिय स्वाधीनताको विषय, राष्ट्रिय सार्वभौमिकताको विषय कहीँ पनि छलफल गर्न पाइँदैन, सदनमा पनि छलफल गर्न पाइँदैन, अनि उनी कुन संविधानको रक्षा गर्न गइरहेका छन्, संविधानले निषेध गरेको छ, किनभने यो राष्ट्रिय स्वाधीनताको मामला हो, राष्ट्रिय सार्वभौमिकताको कुरा हो, त्यस कारण यो सदनमा बहस हुन सक्दैन, यसको भोटिङ पनि हुन सक्दैन। यदि मानिलिनु यो भोटिङ भएर यदि एमसिसीले जित्यो भने के हामी राष्ट्रिय स्वाधीनता गुमेको ठुलो ठुलो हेरेर गर्न सक्छौँ? सक्दैन, त्यस कारण यो विषय भोटिङमा जान सक्दैन, कुनै देश बिक्री हुन सक्दैन भोटिङबाट, त्यस कारण राष्ट्रिय स्वाधीनताको मामला सदनमा बहस गर्नु हुँदैन। उनीहरूले किन यो कोसिस गरिरहेका छन् भने शेरबहादुर देउवालाई थाहा छ, केपी शर्मा ओलीलाई पनि थाहा छ, किनभने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उनले पटक पटक यसलाई सदनमा राख्ने कोसिस गरे, सदनको एजेन्डा बनाउने कोसिस गरे संसदमा, तर विभिन्न कारणले गर्दा, बाहिर सडकमा हामीले आन्दोलन गरेको कारणले गर्दा र एमसिसीको विरोधमा देशभक्तहरू पनि त्यो पार्टीभित्र भएको कारणले गर्दाखेरि यो समस्या उनीहरूले चाहिँ त्यहाँ सदनमा पेस गरिसकेका थिए। हामीले बाहिर आन्दोलन गऱ्यौँ र त्यहाँभित्र भएका एमसिसी विरोधीहरू जो देशभक्तहरू थिए उनीहरूसँग हामीले सम्पर्क गऱ्यौँ, त्यहाँका सांसदहरूसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ, र हाम्रो बिचमा के समझदारी भयो भने सडकमा हामीले आन्दोलन गर्नु,
भित्र पार्टी भित्र र संसदमा उहाँहरूले त्यहाँ पेश हुन नदिने भूमिका खेल्थे, त्यही कुरा भयो। तपाईँलाई थाहा होला कमल नेकपा भइरहँदाखेरि यो सदनमा आइसकेको थियो, मान्छेहरूले भन्ने गरेका थिए अब यो एमसिसी पारित हुन्छ भनिसकेका थिए, तर त्यो पारित गरि सकेन। केवलै हुन्छ जुन दिन त्यतिखेर पनि 36 गते केवल हुने भनेको थियो, 26 गते त सदनको पनि कार्यकारी नै भयो, एकैचोटि 27 गते मात्रै भयो। त्यो किन भयो? त्यहाँ हामीले त्यहाँभित्र भएका सांसदहरूसँग कोअर्डिनेसन गऱ्यौँ र उहाँहरूले आवाज उठाउनु भयो। त्यतिखेर केवल नेकपाभित्रका त्यस वक्ताहरूले चाहिँ यो प्रश्न केन्द्रीय कमिटीमा उठाउनु भयो, केन्द्रीय कमिटीमा छलफलको विषय बन्यो, त्यहाँबाट केन्द्रीय कमिटीले एउटा कमिटी बनाए र झलनाथको नेतृत्वमा त्यो कार्यदल बनाए। त्यो कार्यदलले चाहिँ के भनेर रिपोर्ट दियो भने अहिलेकै अवस्थामा एमसिसी पारित गर्न सक्दैन, यो राष्ट्रघाती छ, अहिलेकै अवस्थामा एमसिसी पारित गर्न सक्दैन भनिसकेपछि अनि त्यहाँबाट प्रस्तुत गर्न पनि पाइएन। त्यहाँबाट सदनमा सभामुखले त्यो दिन कार्यक्रमै पनि राखे र त्यसले कहिले पनि एमसिसीको एजेन्डा कहिले पनि संसदमा चढ्नै पाएन र अहिले आएर के भइरहेछ भने ओलीले त्यो बेला जुन एजेन्डामा राख्न नसकेको कुरा एकातिर ओलीलेमा आजै एजेन्डामा चढाउँछु भन्ने, भोलि नै चढाउँछु भन्ने, अर्कोतिर शेरबहादुर देउवाद पार्टीको प्रतिपक्षी दलको नेता हुँदाखेरि उनले के भन्यो भने हामी त यही एमसिसी पारित गर्नको लागि भनेर आतुर भएर बसेका छौँ नेपाली कमिटी, किनभने सरकारले ल्याउँदैन छिटो ल्याउनु पऱ्यो भनेर सदनमा प्रतिपक्षले भन्छ, भनेपछि एमसिसीको पारित हुन्छ। अहिले पनि त्यही छ, हामीले यो कुरा बुझाउनु जरुरी छ कि अहिले यदि सदनमा यो एजेन्डा बनाइयो भने अहिले पनि उनीहरूले बहुमतले पारित गर्छ, अमेरिका पुरै लागेको छ, पुरै सरकार लागेको छ, त्यो अवस्थामा यो पारित हुने सम्भावना छ। त्यसो हुनाले हामी के भन्छौँ भने यो सदनमा प्रस्तुत गर्नै हुँदैन, यो एजेन्डा बन्नै हुँदैन, किनभने यो राष्ट्रिय स्वाधीनताको विषय हो, सार्वभौमिकताको विषय भएको हुनाले यो सदनको एजेन्डा बन्नु हुँदैन भनेर हामी आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन ठिकै छ, सानो ठुलो हामी गरिरहेका छौँ, देशैभरि आन्दोलन भइरहेका छ, सबैतिर जोड्ने हो भने, देशभरि भएका कार्यक्रममा जोड्ने हो भने लाखौँ जनताले यो आन्दोलनमा भाग लिइसकेका छन्। साना ठुला गरेर सैकडौँ कार्यक्रमहरू तिन दिने हुने गरेका थिए, ती सबैलाई जोड्ने हो भने लाखौँ जनताले एमसिसीको विरोधको आन्दोलनमा सहभागी भइसकेका छन्। अब हामीले फेरि के गरिरहेका छौँ भने यो आन्दोलनलाई अझ अगाडि बढाउने कोसिस गरिरहेका छौँ। हामीले तपाईँहरूलाई थाहा होला हामीले त 22 गतेदेखि लगातार यो कार्यक्रम चलिरहेका छौँ। 22 गते हामीले एउटा गोष्ठी गऱ्यौँ बाग बजारमा, त्यो गोष्ठी चाहिँ एमसिसीको विरुद्धमा चाहिँ विभिन्न दिग्गजहरूले त्यहाँ भएका विद्वानहरूले तर्कहरू दिनुभयो र उहाँले के भन्नुभयो भने यो एमसिसी पनि नेपालले पारित गर्नुपर्छ भन्ने चाहिँ बुद्धिजीवी कति रहेछ नेपाल हिसाब गर्नु पऱ्यो, नेपालमा त्यस्ता बुद्धिजीवी कति रहेछ। 23 गते पनि हाम्रो देश यहाँ जनगणतान्त्रिक मोर्चा लगायत यहाँ भएका दवसहरूको संयुक्त कार्यक्रम भयो, 24 गते 26 वटा दलहरू मिलेर बनेको एउटा जुन कार्यदल कार्यकारी एकता छ त्यसले यहाँबाट जुलुस लिएर गएर हामीले नयाँ मानेश्वरमा गएर सभा गऱ्यौँ 24 गते, 25 गते पनि कार्यक्रम भयो, हिजो हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको काठमाडौँ जिल्लाले आयोजना गरेको थियो हिजो एउटा कार्यकारी र अरूले पनि कार्यक्रमको आयोजना गरेका छन् र आज पनि यहाँ पनि भइरहेको छ, अरू विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ र 27 गते 28 गतेको कार्यक्रम चाहिँ त्यो एउटा निर्णायक महत्त्वको कार्यक्रम हामीले राखेका छौँ। नेपालका 8 वटा कम्युनिस्ट घटकहरू मिलेर 27 र 28 गते कार्यक्रम राखेका छौँ, त्यो यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। 27 गते हामीले राखेको कार्यक्रम के छ भने एमसिसीको कार्यालय भनेर खोलिएको छ यहाँ गान्धी होटेल पहिलो तला, त्यहाँ गएर हिँड्ने साथीहरूले गएर हेर्नु यो कार्यालय कहाँ राखेको रहेछ, कस्तो बोर्ड राखेको रहेछ भन्दा बोर्ड नै छैन, बोर्ड सोर्ड केही पनि छैन, त्यहाँ एउटा यहाँ गान्धीमा ठुलो कोठा लिएको छ त्यो सधैँ बन्द रहन्छ, त्यहाँ बाहिरबाटको गार्डलाई सोद्धाखेरि यसको अफिस त यहाँ छ भनेको थियो, कहाँ छ अफिस देखाइदिनु, अफिस त यही हो,
भनेर भनेको छ। अनि खोइ त बोर्ड छैन भन्दा बोर्ड त राख्नै हुँदैन, बोर्ड राख्ने भनेदेखि त यहाँ आएर बोर्ड बोर्ड गर्नु थालिहाल्छ। एमसिसी भनेर देख्नै हुँदैन यहाँ मान्छेहरू, त्यस कारण बोर्ड सोर्ड केही पनि राखेको छैन। हामीले त हामीले ढोका बन्द गरेर बस्छौँ। यो के काम हो? यो चाहिँ यदि साँच्चै एमसिसी नेपालको पक्षमा भएको भएदेखि किन डराउनु पऱ्यो बोर्ड राख्नु? कुन पार्टीले यहाँ बोर्ड राखेको छैन, सबैले राखेको छ, तर एमसिसी मात्रै यस्तो संस्था हो जसलाई बोर्ड पनि राख्न सक्छ। चोरीको काम हो भन्ने कुरा त त्यहीँबाट थाहा भयो, त्यहाँभित्र चाहिँ कत्रो षड्यन्त्र छ भन्ने कुरा थाहा भयो। त्यहाँ उनीहरूले दुई तलामाथि राखेको छ, यहाँ एक डेढ महिना अगाडि फतिमाहरू यहाँ आउँदाखेरि हामीले प्रदर्शन गरेका थियौँ, तपाईँहरूलाई थाहा छ। त्यो उनीहरूलाई चाहिँ कालो झन्डा देखाएका थियौँ, त्यो कालो उनी चार दिन बस्दाखेरि चारै दिन हामीले उनको विरोधमा कार्यकारी गर्ने, उनी आउँदाखेरि यहाँ कालो झन्डा देखायौँ हामीले, त्यसमा 54 हाम्रो साथीहरूलाई गिरफ्तार गरेका र उनीहरूलाई चाहिँ गिरफ्तार गरेको थियो। र भोलिपल्ट हामीले चाहिँ उनका विरुद्ध जुलुस गर्नको लागि त्यो कार्यालयमा जानु पऱ्यो भनेर हामीले दुई पत्ताल कार्यालय खोल्यौँ, कार्यालय छैन। भनेपछि यस्तो दुई नम्बरी कार्यालय खोलेर उनीहरूले चाहिँ यति ठुलो प्रोजेक्ट चाहिँ चलाउन खोजिरहेको छ। यसको उद्देश्य के हो? सामान्य उद्देश्यको लागि त यो गरिएको छैन, र यो एउटा ठुलो राष्ट्रघातको परियोजना हो। यो कुराले पुष्टि हुन्छ, किनभने यहाँ उसले 50 करोड अमेरिकी डलर अमेरिकाले त्यसै खर्च गरेको छैन। केको लागि भने नेपालमा एउटा आधार बनाएर चिनसँग लडाइँ गर्ने त्यो योजना उसको छ। त्यसै हुनाले उसले त्यो पैसा दिएर सुविधा दिएर यहाँका राजनेताहरूलाई यहाँका कर्मचारीहरूलाई पाएर घुस पाएर यो सम्झौता पारित गर्न चाहन्छ। खबरदार, उनीहरूले दिएर यो देशको यो सार्वभौम सत्ता दिँदैन, उनीहरूले चाहिँ त्यो कहिले नचिताए पनि हुन्छ। त्यस कारण 23-27 गते हामीले कार्यालय हेर्न जाँदैछौँ, 28 गते चाहिँ यहाँ सदनबाट पारित गर्ने, यहाँ सदनमा टेबल हुने भन्ने आयो, उनीहरूले योजना बनाएका छन्। हामीले 28 गते यहाँ संसद भवन घेर्छौँ। हामीले अनुमान गरेका छौँ करिब 12,000 जनता भएपछि घेरिने रहेछ भन्ने लागेको छ, र त्यो दिन हामी 10-12,000 जनताहरू जम्मा गरेर 3 गेट आउँछौँ। त्यहाँ 3 गेटभित्र बस्ने 3 गेट हामीले बन्द गर्छौँ, र कुनै पनि सांसदहरूलाई हामीले त्यहाँभित्र बस्नु दिँदैन। हजुरको शुभ नाम भन्नु? म दिनेश खनाल। दिनेश खनाल, एमसिसीको बारेमा केही कुरा भन्नु? हजुर, अब एमसिसीको बारेमा भन्दा पर्दाखेरि अब हामीले जुन हामीलाई जुन एमसिसी सहयोग भनेर जुन चाहिँ आइरहेको छ हाम्रो देशको लागि भन्ने एउटा कुरा, ट्रान्समिसन लाइन र रोडको भन्ने कुरा हेरेको छ। यो चाहिँ इन्डो पेसिफिक अन्तर्गत होइन, नेपालमा चाहिँ एउटा सैन्य रणनीतिको हिसाबले पश्चिमा मुलुक होइन अमेरिकाले चाहिँ नेपालमा चाहिँ आउन खोजेको देखिन्छ। त्यसको त्यस किसिमले गर्दाखेरि चाहिँ हामी स्वाधीन देश एउटा नेपाली राष्ट्रको माया गर्ने हामी यो पिँढीले चाहिँ हामीले चाहिँ यस्ता खाले सम्झौता, जसरी श्रीलङ्काले पनि चाहिँ एमसिसीलाई फिर्ता गर्यो, अब हामीले पनि यो एमसिसी चाहिँ दिनुहुन्न र हामीले फिर्ता गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यतामा हाम्रो छ। भोलि पर्सि कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रम कस्तो खालको? होइन, भोलि पर्सि चाहिँ यहाँ संयुक्त पार्टीहरूले चाहिँ हाम्रो कार्यक्रम राख्नु भएको छ, संयुक्त पार्टीहरू हुनुहुन्छ, अब हामी नै यस विरोधमा छौँ होइन। भोलि होइन, यहाँ वक्ताले भनिहाल्नु भने चाहिँ घेराबन्दी कार्यक्रम, एमसिसी अफिसको कार्यक्रमदेखि पर्सि संसद भवनमा पनि धरना दिने कार्यक्रम छ, र संसदबाट कुनै हालतमा चाहिँ एमसिसीलाई चाहिँ कार्यान्वयन अथवा त्यसलाई पास गराउँ नि जुन कुरा छ उहाँहरूको, त्यसलाई चाहिँ गर्न नदिने भन्ने नै छ। कसरी बुझ्नु भएको छ हजुरले यो एमसिसी पासै हुन्छ भनेर? अब एउटा कुरा के छ भनेदेखि, यो संसद हामीले राजनीतिक दलहरूले सबैले मिलोमतमा मात्रै पास हुन्छ भनेर भनिसक्नु भएको छ, अनि केही राजनीतिक दलहरू रोडमा पनि छ, केही भित्र पनि छन्, उहाँहरूको विचारमा के हजुरलाई लाग्छ पास हुन्छ? मलाई लाग्दैन कि यो पास हुन्छ भन्ने त लाग्दैन, तर गर्न तर उहाँहरू चाहिँ के भने संसदमा पुगेका सांसदहरू छ, तर बहुमतको किसिमले उहाँहरूले भोट गर्नुभयो भने पास हुनुपर्ने सक्छ भन्ने आशंका हामीलाई छ, पास गराउन सक्छन् भन्ने नै आशंका छ। तर
यो आम नेपाली जनताको बोली होइन, आम नेपाली जनताको बोली तपाईँले हेर्नु भइरहेछ, जताततै नेपालभरि नै अहिले एमसिसी विरुद्ध चाहिँ विरोध भइरहेको अवस्था छ र तर त्यही जनताहरूको आवाजलाई नसुनी नसुनी संसदभित्र गएर चाहिँ संसदमा केही सांसदहरूले बहुमतका सांसदहरूले पास गर्यो भने त भोलि नेपालको भविष्य त अनिल देखिन्छ अथवा नेपाल त भोलि रेणुभूमिमा परिणत हुनसक्छ अथवा नेपालमा चाहिँ फेरि समस्याको सुरुवात हुनसक्छ भन्ने चाहिँ आशंका र डर हो। जस्तै कि संसदमा कति मान्छेहरू कति व्यक्तित्वहरूले भनिरहनु भएको छ सांसद सांसद जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, एमसिसी पास हुनेवाला छ, के भन्नुहुन्छ यसको बारेमा? त्यो पास गर्न दिनुहुन्न भन्ने मै छु म चाहिँ हामी यसको घोर भर्सना पनि गर्छौँ र कुनै पनि हालतमा नेपाली जनताले कुनै पनि नेपाली सांसद पनि सांसदहरू पनि नेपाली नेताहरू पनि नेपाली जनतै हुन् भोलि आफ्ना भावी पिँढीलाई चाहिँ समस्या ल्याउने कार्य नगरेर यस्ता विवादित सहयोग हामीले लिनु भन्दाखेरि अथवा संसदबाट पास गराउनु भन्दाखेरि यसलाई हामीले चाहिँ रिजेक्ट अथवा यसलाई फिर्ता पठाएको नै हामी आम नेपालीहरूको चाहिँ भलो छ भन्नेमा मैले एमसिसीमा कुनै नराम्रो कुराहरू जस्तै कि कति देशहरूमा पनि अहिले छ एमसिसी, हजुरले कतिको मैले बुझेअनुसार यो एमसिसी अरू देशमा नि छ, कति देशले फिर्ता पनि पठाएछन्। एउटै कुरा चाहिँ जब एमसिसीले हाम्रो संसदबाट पास गर्यो नि अथवा हाम्रो कानुनभन्दा माथि भएर जुन चाहिँ उनीहरूको त्यो रणनीति छ त्यो नै हाम्रो आपत्तिको विषय हो, होइन संसद हामीलाई सहयोग गर्न सक्ने हाम्रो देशलाई सहयोग गर्ने संशोधन गर्छु भन्दै गर्ने भन्दैमा होइन, त्यो त हामीले सहयोग त विभिन्न देशका सहयोगहरू पनि लिइरहेछौँ त, तर त्यो खाले जुन एमसिसीको जुन चाहिँ यो भनौँ न जुन किसिमको चाहिँ यो छ नि होइन के अरे जुन किसिमको चाहिँ हामीलाई कन्डिसन दिएको छ नि संसदबाट बहुमतले चाहिँ पासै गर्नुपर्ने पारित गर्नुपर्ने भन्ने छ नि त्यो कुरा हामीलाई यो हामीलाई चाहिँ त्यो मान्य छैन, किनभने त्यसमा के छ भने यहाँ पनि भनिएको छ सैन्य रणनीति अन्तर्गत भन्न एउटा कुरा हामीले अहिले परिवेशमा हेर्दाखेरि हामीले नि भनौँ अहिले ठुलो शक्तिहरू ठुलो देशहरू चिन र होइन चिन र अमेरिकाको चाहिँ ठुलो भर्खर पनि व्यापार युद्ध चाहिँ भयो होइन, दुईवटा टक्राव छ किनभने चिन अहिले विश्वमा उदयमान शक्तिको रूपमा अहिले प्रस्तुत भइरहेछ, त्यसलाई चाहिँ कसरी चाहिँ ट्याकल गर्ने भने चाहिँ होइन अमेरिकाले चाहिँ चारैतिरबाट घेराबन्दी पनि गरिरहेछ। मैले भन्न खोजेको के छ भनेदेखि त्यो घेराबन्दी गर्ने भने उहाँले जतातिरबाट गएर घेराबन्दी गर्न सकिन्छ, तर हाम्रै नेपालीको हाम्रै नेपालको देशको भूमि चाहिँ किन चाहियो त्यो एमसिसी थ्रु किन आउनु पऱ्यो उहाँहरूको विषयको कुरा हो, हामीलाई नेपाललाई चाहिँ किन विवादित बनाउने किन रणभूमि बनाउने, किनभने आज हामीले देखिसकेका छौँ चिन अति नै शक्तिशाली छ, भोलि चिन अमेरिकासँग अथवा कुनै पनि राष्ट्रसँग विश्वशक्तिसँग डराउने अवस्था छैन, यदि भोलिको खण्डमा दुई टक्राव भएको खण्डमा त्यो टक्राव कहाँ हुन्छ भनेदेखि रणभूमि त हाम्रो नेपाल हुन्छ, हाम्रो यो शान्तिमूलक देश हुन थाल्छ हुनसक्छ, त्यसको लागि चाहिँ अहिले दूरदर्शी नेताहरूले जस्तो राजनेताहरूले हेर्ने कुरा भोलि हाम्रो देशलाई विवादित बनाउनुहुन्न ताकि अरू देशको समस्याले चाहिँ हाम्रो देशलाई चाहिँ विवादित बनाउनुहुन्न भन्ने मेरो चाहिँ बुझाइ हो। जस्तै कि जस्ताको तस्तै यो एमसिसीको आर्थिक समृद्धिमा लाने कि अब फेरि हामी यो द्वन्द्वमा फसाउने यो विवादित एउटा भनौँ न एउटा सहयोगले चाहिँ हामी चाहिँ किन त्यसमा जाने, अब त हाम्रो राजनीतिक लगभग हाम्रो राजनीतिक गणतन्त्र नेपालको सङ्घीय गणतन्त्र आइसकेपछि राजनीतिक मुद्दाहरू त सिधिसकेका छन्, अब हाम्रो आर्थिक मुद्दाहरू कसरी हामीले देशलाई विकास गरेर लाने कसरी समृद्धिमा लानेतिर लाग्नु अथवा यस्ता विवादित होइन परियोजना अथवा सहयोग लिएर चाहिँ हामी आगामी दिनमा जाने भन्ने कुरा नै छ, त्यसको लागि म के भन्न चाहन्छु भने आगामी दिन हामीले गर्ने हामीले सचेत हो, हामीले सकेसम्म होइन कि हामी पूर्ण रूपमै हामी चाहिँ विरोध गर्छौँ एमसिसीले हाम्रो नेपाललाई समृद्धि पनि ल्याउँदैन भोलि जनविवादित बनाउँछ, यस्ता विवादित मुद्दाहरू फिर्ता गरौँ र देशलाई चाहिँ समृद्धिको बाटोतिर जाउँ, देशलाई आर्थिक उन्नतितिर लिएर जाउँ, उद्योगहरू खोलाउँ होइन, कृषिलाई आधुनिक कृषिकरण गरौँ भन्ने कुराहरू, हाम्रो युवा रोजगारहरू जति बाहिर गएर छन् उहाँहरूलाई चाहिँ यहाँ सानो बन्द उद्योगहरू खोलेर उहाँहरूलाई सकिन्छ देशमा चाहिँ काम गर्ने वातावरण अर्थात् होइन रोजगार सिर्जना गरौँ भन्ने नै छ। अब यो कुरा आम रूपमा भन्दाखेरि अहिलेको तत्कालीन यो 55-60 अर्बको सहयोगले चाहिँ नेपालमा ठुलो फड्को मार्ने पनि होइन, यसले विवादित मात्रै गराउने हो नेपाललाई, झन् तपाईँले भने जस्तो होइन भने जस्तो यसले राजनीतिक झन् अन्यलता ल्याउने हो कि झन् यस्ता दलहरू जस्तो विभिन्न व्यक्तिहरू चाहिँ यसकै अन्तर्गत लाग्ने कुनै
चाहिँ अब जस्तै कि ठुल्ठुला राजनीतिक दलहरूलाई एउटा विषय चाहियो मात्रै आन्दोलन गर्नलाई, त्यस्तै त होइन नि। होइन, अब यो चाहिँ मलाई लाग्दैन कि किनभने एमसिसीका बुदागत रूपमा जस्तै कि अहिले न्यायालयको विषय एकदमै अगाडि आछ, त्यसको बारेमा थोरै भन्दै पक्का पनि देशमा चाहिँ धेरै पनि ठाउँमा न्यायालय पनि संसद पनि होइन राष्ट्रियता कुराहरूमा अहिले अन्यल आएको चाहिँ कुरा छ, तर न्यायालय भने देशको सबभन्दा सर्वोच्च न्यायालय होइन, सर्वोच्च न्यायाधीश विवादित हुनु नहुने हो, न्यायालयमा यस्तो राजनीतिकरण चाहिँ आउनु नहुने जुन कुरा चाहिँ देखिएको छ त्यो चाहिँ एकदम दुःखद छ, त्यो नहोला होइन। आगामी दिनमा न्याय चाहिँ एउटा स्वच्छ कुनै पनि राजनीतिसँग नगासिकन आफ्नो देशको न्याय चाहिँ सर्वोच्च न्यायालयले दिन सकोस् होइन भन्ने नै कुरा छ, तर यो कुरा चाहिँ अलिकति विडम्बना चाहिँ न्यायालयमा पनि राजनीति छुनु चाहिँ राम्रो कुरा चाहिँ पक्कै पनि होइन। धर्मेन्द्र वास्तु ल, यो एमसिसीको बारेमा केही कुरा भन्नु, जस्तै कि भोलि र पर्सि आन्दोलन गर्दै हुनुहुन्छ हजुरहरू, यसको रणनीति के छ, हजुरहरूको रणनीति के हो? अब यो एमसिसीको कुरा सबैलाई जानकारी भइसकेको छ होइन, किनभने एमसिसीको मुख्य समस्या भनेको नेपालको कानुनभन्दा माथि हुने गरिकन यसलाई चाहिँ नेपालमा लागू गरिँदैछ, यसलाई भन्दाखेरि सहयोग बनिएको छ, सहयोग चाहिँ संसदले पारित गर्नुपर्ने, संसदले यस्तो कानुन बनाउनु पर्ने जुन कानुनले नेपालको कानुनभन्दा माथि एमसिसीलाई राखेर पारित गर्नुपर्ने एउटा यस्तो प्रावधान यसमा छ, अनि त्यो भित्रको प्रावधान पारित भइसकेपछि के हुन्छ सर? त्यो पारित भइसकेपछि एमसिसी नेपालको कानुनभन्दा माथि हुन्छ होइन, र त्योभित्र भएका प्रावधानहरू जो छन् त्यो अत्यन्तै खतरनाक प्रकारका छन्। जस्तो के भनिएको छ भन्दाखेरि एमसिसीका कर्मचारीले नेपालमा कुनै पनि कमजोरी गरेको पाइएमा नेपाल सरकारले त्यसमाथि मुद्दा चलाउन नपाइने भनेर भनिएको छ। एकछिनको लागि मान्नुहोस्, इस्ट इन्डिया कम्पनीले जस्तै नेपालमा एमसिसी कार्यालयले नेपालको चाहिँ सार्वभौमिकता हडप्ने हरकत गर्यो भने नेपालको कानुनले चाहिँ के छ त्यसलाई छुँदैन, त्यसो गर्न सक्छ कि सक्दैन भन्दाखेरि कैयौँ ठाउँमा गर्न सक्छ, त्यस्तो नेपालका खानीहरू हडप्न सक्ने हुन्छ, नेपालको सेनालाई चाहिँ के छ असर पुर्याउन सक्छ, नेपालको प्रहरीलाई असर पुर्याउन सक्छ, नेपालको राजनीतिक प्रणालीलाई असर पुर्याउन सक्छ, नेपालका भूभागहरूलाई असर पुर्याउन सक्छ, यस्तो प्रकारका प्रावधानहरू छन्। अनि त्योभित्र के बनिएको छ भन्दाखेरि एमसिसीले अधीनमा लिएका जमिनहरू जो नेपालको जमिन हो, जुन जमिन खालको जमिन नेपाल एमसिसीले अधीनमा लिएका जमिनहरू, जस्तो नेपालको पैसा 13 मिलियन डलर बराबरको नेपालले कन हाल्नुपर्नेछ, त्यो भनेको 13 मिलियन डलर बराबरको 13 अरब रुपियाँ बराबर हाल्नुपर्नेछ, त्यो पैसाले किनिएको जमिन एमसिसीको प्रयोजनको निम्ति किनिएको जमिनमा सुरक्षा एमसिसी मार्फत अमेरिकाले गर्ने भन्ने छ त्योभित्र होइन, त्यो प्रकारको सुरक्षा गर्ने भन्ने भनिएको छ, अथवा एमसिसीले सुरक्षा गर्ने भयो, अब त्यो एमसिसीमा नेपालको सेनाबाट सुरक्षा हुँदैन, नेपालको प्रहरीबाट सुरक्षा हुँदैन, यसको निम्ति अमेरिकी सेना चाहिन्छ भनेर लिएर आयो भने त्यसमा सजिलैसँग त्यो भूभागमा चाहिँ अमेरिकी सेना चाहिँ राख्न सक्ने स्थिति बन्छ। अनि त्यसको भूभाग कति छ त भन्दाखेरि लप्सी फेदीदेखि उहाँ के अरे पाल्पा हुँदै त्यसलाई चाहिँ के छ भने उहाँ बुटोलसम्म त्यसलाई पुर्याउने भनिएको छ, बुटोल होइन उहाँ भैरवासम्म र भारतको सिमानासम्म जोड्ने भनेर भनिएको छ, अनि त्यो इलाका जति पर्छ त्यो सबै इलाकाहरूमा नेपालको चाहिँ नियन्त्रण चाहिँ रहँदैन, नेपाल सरकारको नियन्त्रण रहँदैन, नेपाल कानुनको नियन्त्रण रहँदैन, यो प्रकारको गरिएको छ। जस्तो कि ठुल्ठुला दलहरूले उहाँहरू केही परिमार्जन गरी हामी एमसिसी पास गर्न सक्छौँ है भन्दा भन्दै हजुरहरूले आन्दोलन गर्नुभएको छ, ठिक हो। अब त्यसो भएपछि एउटा त्यो चाहिँ के छ समस्याको कुरा छ, दुई तिनवटा समस्याको कुरा भयो, एउटा चाहिँ कानुनभन्दा माथि छ, एउटा एमसिसीका कार्य पदाधिकारीहरूले कुनै पनि अपराध गर्यो भने त्यसका विरुद्ध मुद्दा नलाग्ने कुरा भयो, तेस्रो कुरा के भन्दा नेपालको भारतको बोर्डरसम्म चाहिँ के छ त्यो ट्रान्समिसन लाइनदेखि यातायात बाटो साटो सबै चाहिँ बनाउने भन्ने कुरा भएको छ, त्यसको नियन्त्रण अमेरिकी सरकारको हुन्छ, एमसिसीको हुन्छ, अमेरिकी सरकारको हुन्छ, नेपाली जनताको नेपाल सरकारको चाहिँ के छ त्यसको नियन्त्रण चाहिँ हुँदैन। अनि त्यसपछि चाहिँ त्यहाँ पुर्याएपछि के हुन्छ त भन्दा नेपालका प्राकृतिक स्रोतहरू खास गरिकन पानी
पानी होइन, त्यसपछि आएर युरेनियमको कुरा छ, त्यसपछि तेलहनको कुरा छ, यो ग्यासोलिनको कुरा छ। जति हाम्रो चाहिँ प्राकृतिक सम्पदा छ त्यो सबै सम्पदाहरू अमेरिकी नियन्त्रणभित्र एक्सपोर्ट गरेन र उसको सम्पत्तिको रूपमा चाहिँ विकास गर्ने भन्ने भनेको छ। नेपाली जनताको सम्पत्तिको कुरा छैन, होइन, त्यो छ। तेस्रो कुरा के छ भन्दाखेरि, यो एमसिसी परियोजना इन्डो पेसिफिक स्ट्राटेजी को मातहतमा जान्छ छ, र त्यो चाहिँ के छ भने त्योमा जति पैसा आउँछ इन्डो पेसिफिक स्ट्राटेजीबाट पैसा जानेछ भनेर एमसिसीको दस्तावेजमा चाहिँ छैन, तर अमेरिकी दस्तावेजभित्र त्यो क्लियर छ। त्यसो भएपछि जति एमसिसीको बारेमा यहाँ चल्छ त्यो सबै के नीतिभित्र पर्छ भने इन्डो पेसिफिक स्ट्राटेजीभित्र पर्छ। र इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो त भन्दाखेरि, चिनलाई घेराबन्दी गर्ने, रुसमाथि आक्रमण गर्ने, कोरियामाथि आक्रमण गर्ने, नेपाली जनतालाई कङ्गाल बनाउने, भारतीय बजार नियन्त्रण गर्ने र भारतीय शासकहरूलाई पनि नियन्त्रण गर्ने, होइन, भारतीय बजार भारतीय शासकहरूलाई नियन्त्रण गर्ने, यस्तो प्रकारको डिजाइनमा नेपाल चाहिँ त्यस्तो एकदम रणनैतिक ठाउँ होइन, स्ट्राटेजिक लोकेसन भन्छ नि, के भन्छ यसलाई, ऊ के भन्छ यसलाई चाहिँ जियो पोलिटिकल सेन्सिटिभिटी भन्ने भन्ने गर्छन् नि, होइन, भू राजनैतिक संवेदनशील ठाउँ नेपाल हो, किनभने एकत्र 1,40,00,000,000 बराबरको जनसङ्ख्या छ, अर्कोतिर 1,30,00,000,000 जनसङ्ख्याको बिचमा चाहिँ नेपाल छ। त्यस कारणले सेन्सिटिभ एउटा चाहिँ संवेदनशील भू राजनैतिक अवस्थामा रहेको देश हो यो ठाउँमा। अमेरिका जस्तो नीति भएको देश, अमेरिका जस्तो कम्ब्याटिङ टेरोरिज्म भन्ने नीति लिएर आएको, होइन, उसको नीति नै के त लड्ने, होइन, उसको नीति नै चाहिँ के छ भने बन्दुक पड्काउने, उसको नीति नै बम हान्ने, उसको नीति नै चाहिँ के छ भन्दाखेरि आक्रमण गर्ने भन्ने नीति लिएर नेपाललाई कब्जा गर्यो भने के हुन्छ होला भन्दाखेरि, यो सम्पूर्ण क्षेत्रमा तनाव पैदा गर्छ, त्यसले सम्पूर्ण क्षेत्रमा चाहिँ त्यसले एउटा विध्वंस पैदा गर्छ। त्यस कारणले यो खारेज गर्नुपर्छ भन्ने हाम्रो कुरा। र पछिल्लो तपाईँले सोधेको कुरा के छ भने, राजनीतिक पार्टीले संशोधन गरेर लागू गर्ने जो भन्छ नि त्यो कुरा चाहिँ बेकारको कुरा हो, किनभने दुई तिनवटा कुराहरू, अमेरिकी सरकारले के भने चाहिँ यसमा संशोधन हुँदैन, मुद्दाहरू परिवर्तन हुँदैन भनेको छ, होइन, त्यसपछि आएर नेपालको अमेरिकी राजदूतावास नेपालको त्यसले पनि प्रश्न गरेको छ यसमा संशोधन हुँदैन भनेर। नेपाल सरकारले 14-15 बुदामा अमेरिकालाई सोध्यो, प्रश्न पठायो, त्यसमा पनि संशोधन हुँदैन भनेको छ। कसैले संशोधन भयो भनेर भनेछ भने पनि उनीहरूको नीति चाहिँ के छ भने संशोधन हुँदैन। त्यस कारणले नेपालका राजनीतिक पार्टीहरूले संशोधन गरेर लागू गर्ने भन्ने कुरा नेपाली जनतालाई झुक्क्याउने र नेपाललाई बर्बादीको दिशातिर धकेल्ने कुरा हो। त्यस कारणले यो सम्पूर्ण रूपले खारेज गरिनुपर्छ, एमसिसी नेपालमा लागू गरिनु हुँदैन। जस्तो कि हजुरको दुई दिनको कार्यक्रमले यो एमसिसी, यो हजुरहरूको कार्यक्रमले गर्दा यो एमसिसीमा केही असर परेन भने के हुन्छ भावी कार्यक्रम? यसको दुईवटा कुराहरू छ। पहिलो कुरा, यसमा असर परेन यो एमसिसी लागू गरियो भने त्यसले देशमा एउटा ठुलो विध्वंस निम्त्याउँछ। किन विध्वंस निम्त्याउँछ भन्दा अमेरिकी सेना प्रवेश गर्ने खतरा छ, आइहाल्छ भन्नु सकिँदैन, होइन, तर प्रवेश गर्ने खतरा छ, किनभने त्यसको उद्देश्य नै सेना प्रवेश गर्ने, नेपाललाई कब्जा गर्ने, चिनमाथि आक्रमण गर्ने, भारतमा कब्जा गर्ने, नेपालको चाहिँ के छ भने विकासलाई बन्ध्याकरण गर्ने, रोक्ने, नेपाली जनतालाई गुलाम बनाउने, किनभने कङ्गाल देश भएको कारणले यसलाई चाहिँ माथि उठ्न सक्दैन, समृद्धि गर्न सक्दैन भन्ने यसलाई कङ्गाल बनाउने, यो उद्देश्यका साथ भइसकेपछि एक दुई वर्षको कुरा, 8-10 वर्षको कुरा हो, यो चाहिँ हुन्छ, यो डिजास्टर हुन्छ। नेपाल साँच्चै कङ्गालै हो सर, नेपाल कङ्गाल होइन, कङ्गाल बनाइएको कुरा। मैले अघि भने नेपाल त एकदम धनी छ, प्राकृतिक स्रोतहरू छन्, तर यहाँका शासकहरूद्वारा यहाँको जो सामन्तवाद छ त्यो सामन्तवाद र दलाल पुँजीवादले कङ्गाल बनाएको छ, कङ्गाल बनाइएको छ, यसलाई चाहिँ के छ भने अझ कङ्गाल बनाउँदैले जाने, गरिब अवस्थामा राख्ने यो षड्यन्त्रभित्र आएको छ। त्यसले के गर्छ त भन्दाखेरि, अब त्यसको प्रतिरोध त जनताले गर्नुपर्छ, त्यसको प्रतिरोध गर्दाखेरि नेपाली जनताले अफगानिस्तानको जस्तो चाहिँ के छ भने रणभूमि बनाउनु पर्ने खतरा चाहिँ के छ भने पैदा हुन्छ यो। त्यस कारणले यसलाई पाइला टेक्न नदिनु नै सबभन्दा राम्रो चाहिँ कुरा थियो। ठुल्ठुला राजनीतिक दलहरूले यसलाई पास गर्नुपर्छ, तर साना साना दलहरूले मात्रै यो राजनीतिको लागि, एउटा विरोधको लागि राजनीति गर्ने दौत्य त होइन नि। ठुला राजनीतिक पार्टीका संवेदनशील नेताहरूले त्यसको विरोध गर्नुभएको छ, जस्तो तपाईँको एमालेमा चाहिँ भीमरावले विरोध गरिराख्नु भएको छ, होइन, यता चाहिँ के छ भने उसमा पनि विरोध भइरहेको छ, अर्को चाहिँ एमालेबाट फुटेको दलमा माओवादी केन्द्रभित्र त्यहाँको नेताहरूले चाहिँ विरोध गरिराख्नु भएको छ, होइन,
केवल केही व्यक्तिहरू मैले सुनिरहेको छु, शेरबहादुर पनि त्यो पास गर्नेमा हुनुहुन्न उहाँ, तर ठुलो दबाब उहाँमाथि परिरहेको छ। केपी ओली चाहिँ पास गर्नेमा हुनुहुन्न मैले सुनिरहेको कुरा चाहिँ, तर उहाँहरू दबाबमा परिरहनु भएको छ। हाम्रो भनाइ के छ भने दबाबमा परेर देश बेच्ने काम चाहिँ कुनै नेताहरू गर्नु हुँदैन। दबाबमा परेर, साम्राज्यवादीहरूको दबाबमा परेर उहाँहरूले सिधा सिधा भन्न सक्नुपर्छ यो खारेज हुन्छ यो भन्नु, किन श्रीलङ्काको सरकारले खारेज गर्न सक्छ, के अरे वा माडागास्कर भन्ने देशको चाहिँ के थियो अफ्रिकाको सरकारले चाहिँ खारेज गर्न सक्छ, अर्काले खारेज गर्न सक्छ भने नेपालको सरकारले खारेज गर्न सक्छ नि, गर्न सक्नुपर्छ। हाम्रो भनाइ त्यो छ। जस्तै कि ठुल्ठुला दल, जस्तै ठुला प्रतिपक्षीमा बस्नु भएको छ ठुला दल नेकपा एमाले, उहाँले के भन्दै हुन्छ भने यो गठबन्धनले जे निर्णय गर्छ त्यसपछि हामी आफ्नो विचार दिन्छौँ। त्यो त्यो चाहिँ अब एउटा हेर्ने त्यो प्रकार त्यो त्यो भनाइ चाहिँ एक प्रकारको अवसरवादी र धोकेबाजी प्रकारको निर्णय हो। अहिलेको न्यायालयको बारेमा थोरै कुरा भनिदिनु। त्यही कुरा हो, त्यो न्यायालय न्यायपालिका कार्यपालिका व्यवस्थापिका जो पृथक स्वतन्त्र सन्तुलन र नियन्त्रण हुनुपर्ने हुन्थ्यो त्यो नेपालमा छैन। त्यो तिनटै कुरा चाहिँ एउटै छ, न्यायपालिका कार्यपालिका व्यवस्थापिका एउटै छ। त्यसो भएपछि यो एउटै केन्द्रबाट चल्छ र त्यसले भाँड भैलो पैदा गर्छ, त्यसको यो दलाल पुँजीवादको कारणले त्यो हुने गर्छ, त्यसको परिणाम न्यायालय हो। आज न्यायालयमा छ, भोलि कार्यपालिकामा हुन्छ, पर्सि व्यवस्थापिकामा हुन्छ, प्रधान न्यायाधीशलाई राजीनामा दिनुपर्छ भन्दै त्यो चाहिँ त्यहाँभित्रको कुरा एउटा कुरा भयो, त्यहाँभित्र गर्दा कसको पक्षधरता लिँदाखेरि या कसको चाहिँ पूर्वाग्रह आग्रहका कुरा भए तिनी कसको हितमा के हुन्छ भन्ने कुरा मात्रै भयो त्यो। तर हामीले हेर्दाखेरि समग्र राजनैतिक प्रणालीको हिसाबले हेर्दा न्यायालयबाट राजीनामा गर्नु नगर्नुको एउटै कुरा हो, त्यसको कुनै औचित्य चाहिँ छैन, किनभने त्यसले त्यो देशको कुनै पनि चिजलाई हल समाधान दिँदैन, नेपालको न्याय प्रणालीलाई सुधार गर्दैन नेपालको, किनभने समग्र राज्य प्रणाली बदल्नु भयो भने हामीले बदल्न सक्यौँ नेपाली जनताले भने त्यसले चाहिँ के छ भने त्यसको त्यसले परिणाम नयाँ प्रकारको परिवेशमा नयाँ प्रकारको चिजहरू चाहिँ बन्दै जाने हुन्छ। जब तपाईँको यो बदलिन्छ यही बदलिँदैन र यही अवस्था रहिरहेको छ, त्यसले के गर्छ भन्दाखेरि तपाईँको राजीनामा दिए पनि अभियोग लगाए पनि नदिए पनि यसको कुनै औचित्य चाहिँ के छ भने बन्दैन। तपाईँले देख्नु भएको छ नि माध्यमहरू तपाईँहरूकै प्रेसमा मैले हेरिरहेको छु, बाटो त खुल्यो समाधान चाहिँ के थिएन भएन होइन, न्यायालयमा बाटो खुल्यो के भयो बाटो खुल्यो तर समस्या त जस्ता तस्तै छ, किनभने यो समस्या चाहिँ के छ भने राजीनामा दिएर या अभियोग लगाएर नदिएर या नलगाएर यसको समाधान चाहिँ के थिएन हुँदैन। समस्या के त समस्या भनेको दलाल पुँजीवाद हो, नेपालको उत्पादन पद्धति हो, नेपालको राजनैतिक प्रणाली हो, यो राजनैतिक प्रणालीलाई बदलेर वैज्ञानिक समाजवाद स्थापना गरिनुपर्छ। समाधान के हो सर? हो, वैज्ञानिक समाजवाद स्थापना गर्ने कुरा यसको समाधान हो। त्यसले के गर्छ भने न्यायपालिका कार्यपालिका व्यवस्थापिकालाई स्वतन्त्र बनाउँछ, त्यसले शक्ति पृथकीकरण डेमोक्रेसी लागू हुन्छ क्या त्यति बेला, डेमोक्रेसी होइन अहिले लोकतन्त्र प्रजातन्त्र जनतन्त्र जे भने पनि जो डेमोक्रेसी भनिन्छ त्यो लागू भयो भने मात्रै यो शक्ति पृथकीकरणको सिद्धान्त लागू हुन्छ। त्यसले चाहिँ के छ भने न्यायपालिका कार्यपालिका र व्यवस्थापिकालाई स्वतन्त्र बनाउँछ, त्यसले एकले अर्कालाई नियन्त्रण र नियमन गर्ने गर्छ, जसको कारणले समाजमा सन्तुलन हुन्छ, स्वाधीनता चाहिँ के छ रहन सक्छ। त्यो जबसम्म डेमोक्रेसी देशभित्र हुँदैन त्योभित्र के हुन्छ भने स्वेच्छाचारिता हुन्छ, अटोक्रेसी हुन्छ, अलिगार्सी हुन्छ, र अहिले चाहिँ के छ भने अलिगार्सीहरूको अटोक्रेसी छ देशभित्र, जसको कारणले स्वेच्छाचारिता छ, एनार्किजम छ। पुनः सतहमा मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसी, तीव्र विरोध सडकमा, सकसमा पाँच दलीय सत्ता गठबन्धन, न्यू पिपल्स पार्टी पनि एमसिसीको विरोधमा ओर्लियो सडकमा, अग्नि परीक्षामा सार्वभौम जनताको प्रतिनिधि थलो संसद, चेपुवामा एमसिसी भित्र्याउने कङ्ग्रेस एमाले माओवादी केन्द्र, एमसिसीको सकस र विरोध विशेष टप न्युज।